यो हो सुनौलो गाउँ, नाम जस्तै सुनौलो, झन् त्यसमाथि सधैँ घाँस दाउरा, खेतीपाती, मेलापातको चटारो। यो गाउँमा मात्र होइन, पुरै देशैभरि चुनावले छपक्कै छोपेको छ। यही गाउँको त हो नि मैले कथा भन्ने जमर्को गरेको। म त फेरि माइत जानु भयो नि। अस्ति भर्खर गएन, किन जाने नि फेरि? भोट हाल्न नि, मेरो नाम त उतै लेखाएको छ। कमसेकम यही न्युमा माइत त जान पाइन्छ। सिस्टर, किन, के भयो? यो खुट्टो अलि चाँडो निको पार्नु पर्ने भयो। चुनाव आइसक्यो, भोट हाल्न जानुपर्ने। म त चुनावतिर पो लागेछु। पहिला सत्यबाबुलाई नभेटी कसैको परिचय गराउन पाइँदैन। यिनी हुन् सत्यबाबु बडाबा। यिनलाई यिनका काठमाडौँ बस्ने दुई भाइ छोराले उतै लान निकै जोड गरे। एकपटक काठमाडौँ गए पनि, तर विडम्बना, पशुपतिनाथले सपनामा आएर यिनलाई गाउँ फर्की बाबै, तँ भएनस् भने बाख्रीको दुध कसले खान्छ भने अरे। त्यही भएर यिनी फर्किएका। यता हेर्नुहोस् त को आउँदैछ। हो, यिनी चाहिँ हरिमान हो। हरिमानको नाम हरिमान नभएर दही चुरामान हुनुपर्ने हो। यता पनि गुलियो, उता पनि गुलियो, जता गुलियो हरिमान उतै भुलियो। सत्यबाबुको एउटा अचम्मको रोग छ, जसलाई यिनी खानदानी शौक भन्छन्। यिनलाई कसैले भोज छ अरे भनौँ भने यिनलाई के हुन्छ के हुन्छ। के भयो? ला पानी खा। बडाबा, निर्वाचन अधिकृतको कार्यालय बस्यो र त। उम्मेदवारी दर्ता गर्ने दिन पनि आइसक्यो रे। तल बिर्खे माइलेको छोरो तिखे माइले पनि उठ्ने पक्का भएछ। जुन गोरुको सिङ छैन त्यसको नाउँ तिखे के गर्ने उठ्न लागेछ त्यो चल्लो चाहिँ। किन हुनु नि बडाबा, अब चुनाव जित्नलाई उठेको नि। गाउँका सबै गण्यमान्य मान्छे बोलाछ, भोज गर्ने अरे भोज। मेरो कानले भोज सुनिहाल्यो, नखाएसम्म जिउरो रसाउनै छोड्दैन। जा, यस्तो चाँजो पाँजो मिला। सबै कुरा मिलिसक्यो। अब म सबैलाई बोलाउन आएको, तपाईँ तयार हुँदै गर्नु, म अरूलाई बोलाएर आउँछु है। ल यिनी हुन् मच्छिन्द्रसेनका छोरा इन्द्रसेन। बाबु मच्छिन्द्रसेनलाई अब मलाई इन्द्रको बाबु मच्छिन्द्रले पनि गाउँ आएर भोट दिनबाट रोक्न सक्दैन भनेर विदेशबाट निर्वाचनमा मतदान गर्नका लागि गाउँ आएका। यति धेरै? यो त तेरो दुलैको लागि हुन्छ, बुझिस? छोरोको यो कुरा सुनेर आगोका अगुल्टो भएर बसेका मच्छिन्द्रसेनलाई चिस्याउन खोज्छिन् आमा झुमावती। तर यी पनि के मान्थे, आखिर इन्द्रका बाउ मच्छिन्द्र त हुन्। डगरी भयो। माछो उम्केपछि ढडिया, बोलाउँदा चाहिँ आउनु छैन। अरे शिव, नकराउनु न भन्या, आएर टुसुक्क बसेकोसम्म छैन।
बरु हेर्नु त तपाईँलाई यहाँ के ल्याइदिएछ बाबुले। बाबु यसको नाम के रे? टोपी भन्दा नि हुन्छ आमा, अङ्ग्रेजीमा ह्याट भन्छन्। लु हेर्नु त यो ह्याटलाई हेर्नु त कति राम्रो छ। तँ धेरै यसलाई नपुलपुल्या है। तैँले गर्दा नै यो यस्तो भएको। अस्ति त्यति राम्रो घरबाट छोरी दिन आएका थिए, आइजन छोरा भनेर मरिहत्ते गर्दा पनि आएन। अहिले चाहिँ जाब यो चुनावको लागि यत्रो खर्च गरेर आउनुपर्ने के काम थियो? चुनाव त जाबो कुरा होइन नि बुवा। नेपाली जनताको बलिदानबाट प्राप्त लोकतान्त्रिक गणतन्त्रको रक्षा, समृद्ध नेपाल र सुखी नेपालीको सङ्कल्पलाई साकार पार्ने अवसर हो चुनाव। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो कि चुनाव हो बुवा। हेर्नुहोस् त, हामी आफैले आफ्नो जनप्रतिनिधि छान्न पाउने कत्रो ठुलो अवसर पाउँदैछौँ। यो अवसर म कसरी गुमाउन सक्छु भन्नुहोस् त। तँ धेर बाटो नहो न। बौद्धल आएदेखि मैले पनि भोट हालेको हालै छु। आखिरी तँ विदेश नगइकिन यो घरमा भात त पाकेन त। विगतका कमजोरी र त्रुटिहरूबाट हामीले भोगेको अनुभव र सिकाइहरूलाई व्यवस्थित गर्दै लाने हो भने यो अवस्थाको अन्त्य हुन्छ बुवा। फेरि विदेशमा बसेको हामी जस्तो नेपालीहरूले उतैबाट भोट हाल्ने व्यवस्था नभन्जेलसम्म भोट हाल्न त आइन्छ। तँ अब एक भोट आएर चाहिँ के गर्छु भन्ने सोचेको छस्? बुवा त्यो एक भोट नै पर्याप्त छ सही उम्मेदवारलाई जिताउनको लागि। म सबै उम्मेदवारहरूसँग प्रश्न गर्नेछु, हाम्रो गाउँमा किन सिँचाइको व्यवस्था भएन? वर्षौँदेखि योजनामा रहेको हाम्रो स्वास्थ्य चौकी कहिलेसम्म निर्माण हुन्छ? हाम्रो खेतहरूमा कहिलेसम्म सिँचाइको व्यवस्था पुग्छ? गाउँको धाराहरूमा कहिलेदेखि पर्याप्त मात्रामा खानेपानी आउँछ? हाम्रो गाउँमा प्राविधिक शिक्षालय कहिलेदेखि सुरु हुन्छ? अपाङ्ग मैत्री भौतिक संरचना कहिले बन्छ? गाउँको विकास कसरी गर्ने योजना छ? म सबै सोध्नेछु बुवा। र सही एजेन्डा बोकेर हिँडेका सही उम्मेदवारलाई मात्रै भोट हाल्नेछु बुवा। म खुब ठुलो काम गर्ने भइछस्। अब लठारेर हिँड्ने होइन, कामको चटारो छ, खेतमा गएर धान चुत्ने। अब मैले बोलाएको बेला आएको भएदेखि अहिले बुहारीले पनि तँलाई साथ दिन्थे। फेरि बिहेको कुरा, त्योभन्दा बाहेक अरू केही कुरा गर्न आउँदैन बुवा तपाईँलाई? कति कराइरा भने छोरालाई। बरु बाबु तैँले ल्याएको त्यो छत्र टोपी लगाइदिए त बुवालाई कस्तो देखिँदो रहेछ। खै हेरौँ त। आहा अब हिरो जस्तै देखियो हाम्रो बा। वायात ल ल ठिक छ, त चुनावकै लागि आएको होइनस्? हिँड मसित। कहाँ? यी हुन् तिखुराम। यिनलाई समाज सेवामा बडो रुचि छ अरे। त्यही भएर यिनलाई ससुराबाले चुनावको टिकट दिलाए। अभावको जीवन बिताइरहेका भए तापनि यसपालिको चुनावको लागि यिनका ससुराले खुबै सहयोग गर्दैछन्। त्यही भएर त यो तामझाम छ त। नमस्ते नमस्ते। एकैटा सुकुलो छैन? दुईटामा हाले। अब तपाईँहरूलाई थाहा छँदैछ, म यही गाउँमा जन्मी हुर्केको मान्छे। हिजोसम्म तपाईँहरूकै काखमा खेली हुर्केको मान्छे होइन। अब मैले गरेका समाज सेवाका कार्यहरू पूर्णिमाको चन्द्रमा चाहिँ टल्किरहेको छ तपाईँहरू समक्ष होइन त। परार साल त्यो पैयुँ खोलामा ट्र्याक्टर खस्दाखेरि सदरमुकामबाट त्यो डोजर बोलाएर कसले निकाल्यो? मैले निकालेँ। अनि त्यो सुरेश र रमेश झगडा परेर दाँत भाँच्दाखेरि सदरमुकाम लगेर दाँतमा प्लास्टर गरेर सिमेन्टी हाले कसले? मैले गराएँ। अरू त कुरा छोडिदिनुहोस् न, त्यो पल्ला घरे साइलाकी छोरी सुत्केरी हुँदाखेरि रातो भालले कसले पुर्याइदियो? मैले पुर्याइदिएँ होइन त। अनि त्यो माथला घरको माइला बिरामी हुँदाखेरि सदरमुकाम फोन गरेर एम्बुलेन्स कसले बोलाए? मैले बोलाएँ। त्यो फोन गरेको पैसा धरि त मैले हिसाब गरेको छैन। यो यसलाई पारी गौराको पसलमा वरिष्ठ पिएनको जागिर कसले लगाइदियो? मैले लगाइदिएँ। अब यसरी मैले गरेका समाज सेवाका कार्यहरू गर्ने हो भने त 7 रात 7 दिन बितेको त पत्तै हुँदैन नि। अब तपाईँहरूले पनि मलाई सहयोग गर्ने बेला आएको छ। यो चुनावमा मैले उम्मेदवारी दिने निर्णय गरेको छु। तपाईँहरूकै हितको लागि मैले यति ठुलो जिम्मेवारी लिने साहस गरेको छु। तपाईँहरूले साथ दिनुभयो भने मैले नै जित्छु भन्ने चाहिँ म पूर्ण विश्वस्त छु। खानुहोस्, मजाले खानुहोस् है। दैलामा आएका पाहुना कोही पनि भोकै नजाउन्। तपाईँहरूको सेवा नै
मेरो धर्म हो। जित्छ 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 नेता कस्तो नेता कस्तो ओए बोल्न त बोलियो, मिल्यो कि मिलेन? काका, यस्तो सतही कुरा गरेर नेता बन्न सकिन्छ त? असल नेता बन्न त समाजमा अर्थपूर्ण काम गरेर देखाउन सक्नुपर्छ। छन् त तपाईँसँग गाउँ विकासको व्यवहारिक योजना काका? अब पहिले त मलाई अध्यक्ष बनाएर जिताउनु पर्यो नि त। त्यसपछि त फेरि गाउँमा बत्ती, स्वास्थ्य चौकी, अब स्कुल सबै बनाइहाल्छु नि मैले। अब फेरि स्वास्थ्य चौकी बनाएपछि चाहिँ स्वास्थ्य चौकीमा डाक्टरको पहरा दिने काम चाहिँ परदेशी बाबुको नि फेरि। नत्र डाक्टर 2 दिनमै भागिहाल्छन्। रातभर गएर डाक्टरको कानमा ढ्याङ्ग्रो ठोकेपछि बस्छन् त डाक्टर? के रे, डाक्टरलाई मैले लखटेको? विदेश गएर 2-4 पैसा के कमाइस्, ठुलो कुरा गर्छस् है। तपाईँहरू जस्तै गाउँको गण्यमान्यले गरेर हामी जस्तो युवाहरू विदेशिनु परेको हो काका, नत्र कसलाई जानु मन छ र? ल धेरै कुरा नगर, केही खाएर जा। भो पर्या छैन काका। यी हुन् मुना, नाम जस्तै कोमल मुना। पढाइ सँगसँगै गाउँमा सुनौलो महिला उत्थान समूह गठन गरेर त्यसै मार्फत गाउँका महिलालाई सशक्त बनाउने प्रयासमा छिन्। यति मात्रै कहाँ हो र, यिनले रेडियोमा जनचेतनामूलक कार्यक्रम पनि चलाउँछिन्। अरू कति धेरैवटा सङ्घ संस्थामा पनि आबद्ध छिन्। ल, आजको मासिक हिसाब बुझाउने काम पनि सक्यो। गाउँमा चुनाव लागेको छ। हाम्रो महिला समूहले चाहिँ यो चुनावमा के कस्तो सहयोग गर्न सकिन्छ त्यही विषयमा कुराकानी गरौँ न त। हाम्रो महिला समूहबाट हामीले चुनाव जस्तो ठुलो कुरामा के नै सहयोग गर्न सक्छौँ र? ल दिदी, धेरै कुरा गर्न सकिन्छ नि। एकचोटि सोच्नुस् त, यो भन्दा अगाडि हामीहरू सबैजना मिलेर फोटो सहितको मतदाता नामावलीमा नाम समावेश गर्ने, फोटो खिच्ने, मतदाता नामावलीलाई अद्यावधि गर्ने जस्ता कामहरू गरेको हुनाले हामीहरूको नाम छुट्नबाट बचेको छ। आफ्नो उम्मेदवार को कस्ता कस्ता छन्, कोसँग कस्ता कस्ता एजेन्डा छन् भनेर बुझ्ने, अनि महिलाहरूको सहभागिता कतिको छ, अनि महिलाहरूले उठाएका समानताको मुद्दाको बारेमा कसरी सहयोग गर्न सकिन्छ त्यसको पहिचान गर्ने, अनि गाउँको हितको लागि कसलाई भोट दिँदा ठिक हुन्छ त्यसको विचार गर्ने लगायतका धेरै कुराहरूमा सहयोग गर्न सकिन्छ नि दिदी। म त जान्न त्यस्तो कार्यक्रममा के पाइन्छ र गएर। ज्ञान सिप र दक्षता पाइन्छ नि दिदी। देशमा 3 तहको सरकार छ। अहिले नयाँ निर्वाचन प्रणाली मार्फत चुनाव हुन गइरहेको छ। अब यो त स्थानीय तहको चुनाव भयो र केही समयपछि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि हुन्छ। अनि मैले खसालेको मतको सही सदुपयोग भएको छ कि छैन भनेर विचार गर्नु परेन हो। अनि त्यसरी नै सबैजनालाई आफ्नो मतको महत्त्व बुझाउन सक्यो भने त सही उम्मेदवारले मत पाउँथ्यो अनि जित्थ्यो पनि। अनि सही उम्मेदवारले जित्यो भने गाउँमा कति धेरै विकास हुन्थ्यो हो कि होइन? तपाईँ आफै भन्नुहोस् त। बहिनी, घरकै काम गर्दा गर्दै फुर्सदै हुन्न, कसरी गर्ने यी सब कामहरू? फेरि हामी आफूले कहाँ उम्मेदवार छान्न पाउँछौँ र? अब घरका लोग्ने मान्छे आएर कसलाई भोट हाल्ने भन्छन्, नै भन्न सकिन्न क्यारे? हो, सही हो। त्यसरी त लोकतन्त्रको के नै लाभ लिन सक्यो र हामीले दिदी? कसैको डर धम्की लोभ प्रलोभनमा परेर मतदान जस्तो गम्भीर कुरालाई खेलवाड गर्यो भने त हामी आफै कमजोर भइहाल्यौँ नि। तिम्रो पो बेभा छैन, ठुलो कुरा गर्छौ। पछि पहिले घरका ठुला बडा मान्छेले यहाँ भोटाल त्यहाँ भोटाल भन्दा थाहा पाउल्यो। म त मेरो अधिकारको सम्मान नगर्नेसँग बिहे गर्दिनँ। हेरौँला, रेडियोमा बोलेको जस्तो सजिलो हुँदो हो त। पार्वती पनि यस्तै के भन्दै उठेकी छिन्। के हुन्छ हेरौँला, हामी पनि यही छौँ। त्यस्तो होइन, हामी जस्तै महिला उम्मेदवार उठ्नु भएको छ। यस्तो बेलामा त हामीहरूले सक्दो सहयोग गर्नुपर्छ। उहाँलाई आजको दिनमा हामीले सहयोग गर्नु भनेको भोलिको दिनमा गएर हाम्रा छोरी चेलीहरूका लागि बाटो खनिदिनु हो।
अनि पो त हामी जस्ता पिछडिएका महिलाहरूले भोलिको दिनमा गएर शिर उच्च पारेर हिँड्न सक्ने वातावरण बनाउन सक्छौँ त, हो कि होइन भन्नुहोस् त? म त त्यसलाई भोट मरे पनि दिन्न। पोरे सापटी है भनेर लगेको एक कचौरा बेसार अहिलेसम्म फिर्ता ल्याइदिएकी छैन। यिनी चाहिँ हुन् पार्वती देवी, यहाँकी अर्की उम्मेदवार। होइन हो इन्द्र, त्यो माथिको पार्वतीले चुनाव चिन्ह के पाइछ? हिजो भर्खरै मात्र निर्वाचन आयोगले चुनाव चिन्ह वितरण गरे हो क्यारे। अङ्गुर पाकी छिन्। ठिक्क चुनाव चिन्ह पाइছে, लङ्गुरको हातमा अङ्गुर। त्यसरी अरूको खिसी नउडाउ त हरि। अङ्गुर त झन् एकताको प्रतीक हो। फेरि अरू उम्मेदवारहरू भन्दा मलाई तिनै ठिक छन् जस्तो लाग्छ। अझ भेट्न पाए स्पष्ट हुन्थे। त्यत्तिकै हाँस्छ। होइन घर जाने होइन? ढिलो भइसक्यो त। के को हतार तिमीलाई? कहाँ जान्छ र? ल कोमलमणि दाइ कहाँ जाने होइन? उनले पनि चुनाव चिन्ह पाछन्, नाङ्लो। ठिकै छ त, जे गर्छ उनले गरिहाल्छ नि, तिमीलाई किन जानु पर्यो? फेरि यो चुनावको बेलामा उम्मेदवारहरूको विचार र उनीहरूको एजेन्डा सुन्ने हो। सबैसँग होमा हो मिलाएर जाने हो भने निष्पक्ष भएर कसरी भोट खसाल्न सकिन्छ भन त? आज कुन टोलमा हाम्रा कति भोट छन्, अरूका कति भोट छन् गर्ने दिन हो। कुन भोटलाई कति खर्च लाग्छ हिसाब निकाल्नु पर्यो नि। के को खर्च? भोट खरिद बिक्री हुँदैछ क्या हो? हेर हरि, यस्तो गर्नु जघन्य अपराध हो। आफूले नि गर्नुहुन्न, अरूले गरेको थाहा पाए प्रमाणसहित निर्वाचन अधिकृतको कार्यालयमा गएर खबर गर्नुपर्छ। बुझ्या हो? हस् लौ, होस् गर। मैले कहाँ त्यसो भने त? मैले त मत सर्वेक्षण पो गर्नुपर्छ भने त। तिमीलाई थाहा छ कि छैन? निर्वाचनमा मत सर्वेक्षण र प्रकाशन गर्न नपाउने व्यवस्था छ। विचारको आधारमा लड्नेलाई समर्थन गर्ने हो, दल बल र पैसाको आधारमा गर्नेलाई होइन। आमा, आमा, आज माथि कमलमणिकोमा भोज छ, त्यतै आउनु। घरमा केही पकाएको छैन। हरिमानलाई पनि साथै लिएर आएस्। भैँसीलाई पानी दिएर मात्रै आइज है, तेरो बाउ। ओ इन्द्रे, हिँड्छौँ, तोड्नुपर्छ। मरे नि जान्नु म। नजानु त, मजा लाएँ। गए जा घरबाट होला। आगो दन्किरहेको पेटमा आमाले मायाले राखिदिएको खानाले हिमालको पानी झैं शीतल गराइदियो। आखिर आमा भनेकी आमा नै हुन्। इन्द्रसेनले त्यसबेला विदेशमा खाएको खल्लो खाना सम्झियो। सायद उसलाई अहिले आएर घरको खानाको महत्त्व थाहा भयो।
माथि म चोकमा गएर आउँछु है। बडाबा के भयो तपाईँको पेटलाई अडेस लाएर बसिरहनु भएको छ? यो त बाबु कमलमणिको भोजले हो नि। एकछिन आराम गरेपछि लाइनमा आउँछ। तपाईँहरूले किन कुरा नबुझ्नु भयो बडाबा? यी सबै उम्मेदवारहरू चाहिँ भोज गर्दै हिँडिरहेछन् नि। भोलि गएर यो भोजको पैसा कसरी असुल्छन् थाहा छ तपाईँहरूलाई? शक्तिमा पुगेपछि हामीबाटै उसुल्ने हुने नाले साहब। आज उनीहरूको भोजमा सरिक हुनु भनेको भोलि उनीहरूलाई भ्रष्टाचार गर्ने आधार तयार पारिदिनु हो। बाबु भेटेको बेला दिएको जति लिनुपर्छ खानुपर्छ। पछि मरिन्छ बाँचिन्छ कसले देखेको छ र? फेरि जसको खायो त्यसैलाई भोट दिनुपर्छ भन्ने नै के छ र? मतदान गोप्य हो नि हो। कसले कसलाई हाल्यो के थाहा हुन्छ र? बडाबा हजुर जस्तो गण्यमान्य मान्छेले यस्तो भन्दै हिँड्नु भयो भने अरूले के सिक्लान् भन्नुहोस् त? हजुरले त सबै उम्मेदवारहरूलाई जम्मा पारेर यस्तो गर्नु हुँदैन है भन्नुपर्ने होइन? तपाईँ त गाउँको नमुना बन्नुपर्ने हो बडाबा। बाबु अहिले पनि म नमुना नै छु नि। हेर न मैले जति सुन्तला कसले खान सक्छ? यो गाउँ त के 7 गाउँ परसम्मकाले पनि सक्दैन। फेरि म बेला बयसमा 4 महिना चामलको भात छोप्पै नलाइकन जम पार्थे। भयो बडाबा। एक दिन खाएकोले एक दिन मात्र पुग्छ बडाबा। तर एउटा गलत भोटले 5 वर्षसम्म पिरोल्छ। हाम्रो गाउँ सहर देश बनाउने सपना चकनाचुर हुन्छ। हामी नै होइन जिम्मेवार व्यक्ति भन्नुहोस् त? आज हामी तपाईँ हाम्रो निकट आइसकेको निर्वाचनको बारेमा हामी सबै मतदाताले थाहा पाउनै पर्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सोही विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ निर्वाचन अधिकृत श्री श्याम राई। स्वागत छ यहाँलाई। धन्यवाद। सामान्य प्रश्नबाट सुरु गरौँ। मतदान भनेको के हो? प्रतिनिधि छनौटका लागि मतपत्रमा मत सङ्केत गरी तोकिएको मतपेटिकामा मतपत्र खसाल्ने कार्यलाई मतदान भनिन्छ। अनि मतदान जुनसुकै मतदान केन्द्रबाट गर्न पाइन्छ? पाइँदैन। आफ्नो नाम जुन ओडाको मतदाता नामावलीमा छ र त्यही ओडाले तोकिएको मतदान केन्द्रमा गएर मात्रै मतदान गर्न पाइन्छ। अनि मतदाताले मतदान केन्द्रमा जाँदा के कागजातहरू लिएर जानुपर्छ त? हो, राम्रो प्रश्न गर्नुभयो। निर्वाचन आयोगले मतदातालाई उपलब्ध गराएको मतदाता परिचय पत्र वा आयोगले प्रमाणित गरेको प्रमाणपत्र लिएर मात्रै मतदान केन्द्रमा गएर मतदान गर्न सकिन्छ। अनि यस्ता मतदान केन्द्रहरू भिन्न रूपले सक्षम, अशक्त, वृद्ध, गर्भवती महिला मैत्री हुन्छन् त? विगतका निर्वाचन भन्दा यस पटकको निर्वाचन हरेक हिसाबले अशक्त मैत्री हुनेछ। यसले अशक्त, वृद्ध र गर्भवती महिलाहरूलाई लाइनमा बस्न नपर्ने गरी निर्वाचनमा मतदान गर्ने व्यवस्था गरिनेछ। त्यसका लागि स्वयंसेवकहरूले उहाँहरूलाई सहयोग गर्नेछ। अब जाउँ निर्वाचन आचार संहितातर्फ। के हो यो निर्वाचन आचार संहिता भनेको? हेर्नुहोस्, निर्वाचनको स्वच्छता, हजुर, विश्वसनीयता र स्वतन्त्रता कायम गर्न निर्वाचन आयोगले जारी गरेको निर्वाचनमा के गर्न हुने के गर्न नहुने त्यसको एकीकृत रूप नै आचार संहिता हो। भनेपछि यो आचार संहितामा उम्मेदवारले के कति खर्च गर्न पाइन्छ पाइँदैन, सार्वजनिक भोज भतेर गर्न पाइन्छ पाइँदैन लगायतका सबै कुराहरू लेखिएको हुन्छ होला नि त, होइन? हो, तपाईँले ठिक भन्नुभयो। निर्वाचन आचार संहिता विपरीत कोही पनि उम्मेदवार गएमा 1 वर्ष जेल सजाय, 1 लाख रुपियाँ जरिवाना वा दुवै सजाय हुने कानुनमा उल्लेख गरिएको छ। साथै उम्मेदवारको हकमा उम्मेदवारी रद्द हुन सक्ने सम्मको व्यवस्था गरिएको छ। त्यस्तो हुँदाहुँदै पनि सार्वजनिक रूपमा मतदानमा असर पर्ने गरी भोज भतेर तथा रकम वितरण गरेको सुन्नमा आउँछ नि। यदि त्यस्तो थाहा पाउनुभयो भने म यही मिडिया मार्फत सम्पूर्ण मतदाताहरूमा त्यस्ता गलत उम्मेदवार विरुद्ध सप्रमाण निर्वाचन अधिकृतको कार्यालयमा आएर उजुरी दिनुहुन अनुरोध गर्दछु र त्यस्ता मान्छेहरूलाई कारवाही गर्न म आफ्नो खुट्टा कमाउने छैन र यो निर्वाचनलाई निष्पक्ष, भयरहित र शान्तिपूर्ण ढङ्गबाट समापन गर्नको लागि म तपाईहरू सबैमा अनुरोध गर्दछु।
यदि थोरै पैसामा काम गर्ने क्या अघिल्लो चुनावभन्दा पनि कम हुने भयो त। फेरि यो इन्टरभ्यू दिनेले कारबाही पो गर्छु हुन्छ त। त्यस्तो केही हुँदैन, अहिलेसम्म भएको छ। यो त सबै भन्ने कुरा मात्रै हो। पहिला यो पार्टीको काम गरौँ, त्यसपछि अर्को पार्टीसँग कुरा गरौँला। यसपालि त पैसा कुम्ल्याउने हो। भोट केमा? केडा हो, फेरि अर्को मालदार पार्टी आयो। त्यस्तो होइन नि हरिमान, पैसा कमाउनको लागि चुनावको प्रयोग गर्नु भनेको त सामाजिक अपराध हो। यदि केही गरी गलत मत पाएर गलत उम्मेदवारले जित्यो भने हाम्रो गाउँको विकासमा कति ठुलो असर गर्छ बुझ्या छौ? भयो इन्द्रे, तैँले भने मैले धेरै सुनिसकेँ। अस्ति पनि तैँले यही भनेर ल्याङल्याङ गर्दै थिइस्। तैँले पो विदेश गएर टन्न पैसा कमाछस्। हामी त गाउँमा बनिबुतो गर्यो, जीवन चलाउनु परेन? हाम्रा पनि स्वास्नी छोडछोड छन्, कसरी मात्ने हामीले चाहिँ? यो पैसा कमाउने बेला हुँदै होइन हरिमान, यो त सक्षम उम्मेदवार छान्ने मौका हो हाम्रो लागि। हे इन्द्रे, त जा कि म जान्छु? यो त उजुरी दिनुपर्ने विषय हो। यस्तो गम्भीर विषयमा म चाहिँ चुप लागेर बस्दिनँ है। हेरिराख, जा खुब उजुरीको धाक दिनु छ। तँसँग के प्रमाण छ उजुरी दिने? जा, यहाँ बस्नु पर्दैन। त्यत्रो रिसको ज्वाला बोकेर हिँडेका इन्द्रसेनका पाइलाहरू 4-5 पाइला भन्दा बढ्न सकेनन्। आखिर मन त फेरि पनि मनै हो। सानी छोरीको बाबुलाई जेल पठाएर उसले कमाउनु नै के थियो र भन्ने महसुस भयो सायद उसलाई। 5 रुपियाँ पैसा छ, यो लगेर चक्लेट किनेर खाऊ है। बडा बा, कमलमणिले त बडो मिठो रोस्ट खुवाएर नि त। हो भनिया, नसम्झा त्यो रोस्ट। मिठो पनि कति मिठो हो। पकाउने कालीघर त सदरमुकामबाट ल्याएको भन्थे। खाना चाहिँ साह्रै मिठो बनाएका हुन्। बिचराको अलिकति भएको पैसा पनि जाने पो। साँच्ची तल त्यो हँसिया टारमा हाम्रो पकड त साह्रै कमजोर छ त। कसैलाई थर्काएर हुन्छ कि, मतलब फकाएर हुन्छ कि, पैसा बाँडेर हुन्छ कि, कसै गरी मिलाउनु पर्यो। चुनाव त जित्नु पर्यो नि। अब त्यहाँको जम्मा भोट भनेको 76 भोट हो। अब हाम्रो 23 भोट, 35 भोट पार्वतीको। बाँकी भोट भनेको रहलफल बाँडिने भोट हो। त्यहाँको भोट कुम्ल्याउन त निकै पो खर्च गर्नुपर्छ। होइन, यो चुनाव पनि के साह्रो महँगीको हो। अब ससुराबासँग पनि त्यत्रो पैसा मागिसकियो, फेरि अब के भनेर माग्नु हो कि होइन? हरिमान, अब कति जति खर्च निस्किने रहेछ भन् त? ठ्याक्कै यकिन गरी म भन्न त सक्दिनँ। 50 खर्च आउँछ। 50 जोर? त्यत्रो लाग्छ र? अलिक कम गर्न मिल्दैन? सबैलाई 1-1 जोर त पुर्याउनै पर्यो। त्यत्रो लाग्छ है? लाग्छ। उहाँ मान्छेहरू अब अहिले तन्दा सन्दा अनेक थरी भन्दा थालिसके कुरा गर्नुहुन्छ। ल ठिकै छ। पुलिस आयो, पुलिस। के अरे? बत्ती निभा। हेलो छोरी, तँलाई सन्चै छ? तँलाई भान्जो लिएर आइज भन्नु है। ए हेर्नु, मेरो त यो दाहिने हात दुखेर सेल घुमाउनै नसक्ने भएको छ भने। तेरो भाइ पनि राम्रैसँग आइपुग्यो। अनि त कहिले आउँछेस्? भोट त दिनु परिहाल्यो नि। चुनाव पछि नै आइज नि त। हेलो हेलो हेलो, यो टावर पनि के भएको भने केही सुनिँदैन। हेलो, नमस्ते दिदी। नमस्ते। नमस्ते। कोसँग कुरा गर्दै हुनुहुन्थ्यो? छोरीले फोन गरेको थिए, त्यहीसँग कुरा गरेको। म गुन्द्री ल्याइदिन्छु। ल बसौँ है। यसपालिको चुनावमा म पनि उठेकी छु। इन्द्र बाबु विदेशबाट भोट हाल्नकै लागि आउनु भएको रे भन्ने पनि सुने। अनि उम्मेदवारलाई केही प्रश्नहरू पनि गर्न चाहनुहुन्छ रे भन्ने पनि सुने। त्यसैले आफूले जानेको केही उत्तरहरू म पनि दिउँ भनेर आकी नि। हो नि दिदी,
हाम्रो गाउँमा वर्षौँदेखि नबनेको स्वास्थ्य चौकी कसरी बनाउने योजना छ बताइदिनुहोस् न। यो कुरामा सबैभन्दा पहिला भौतिक संरचना निर्माणको लागि पहल थाल्नुपर्छ, अनि मात्रै डाक्टर टिकाउने कुरा आउँछ। पहिले झै रातभर डाक्टरको कानमा ढ्याङ्ग्रो ठटाएर तर्साउनेलाई समात्दै कारबाही गर्न सक्यौं भने चाहिँ हाम्रो गाउँमा पनि डाक्टर सहितको स्वास्थ्य चौकी टिक्न सक्ला। यो त भयो स्वास्थ्य चौकीको कुरा। गाउँमा बाटोको समस्या छ, सिँचाइको, खानेपानीको लागि धारा विस्तार, गाउँमा अरू पनि दैनिक समस्याहरू छन्। ती समस्याका समाधानका लागि तपाईसँग के छ त योजना? हेर्नुस्, अब यो मेरो सरकार, यो तेरो सरकार भन्ने दिन गइसक्यो। हरेक सरकार हाम्रै सरकार हो भन्ने मानसिकताको विकास गर्नुपर्छ। त्यसैले गाउँ निर्माणको हरेक काममा जनप्रतिनिधिले मात्रै निर्णय गरेर वा गर्न खोजेर हुँदैन। गाउँ तह तथा बस्ती तहसम्म छलफल चलाउनुपर्छ र त्यस्ता छलफलबाट आएका उत्कृष्ट सुझावलाई आधार मानेर विकासका कामहरूलाई गति दिनुपर्छ जस्तो लाग्छ मलाई। ल तपाईँहरू छलफल गर्दै गर्नु, म चिया लिएर आउँछु है त। चिया पर्दैन दिदी, बसेर कुरा त सुन्नुहोस्। हो, यस्ता खाले बहसमा हामी महिलाहरू सहभागी नभएर नै पछि परेका हौँ। यस्ता बहस त हामीले सुन्नु पनि पर्छ र गर्नु पनि पर्छ। व्यक्ति परिवर्तन भइसक्यो, गाउँ समाज राष्ट्र परिवर्तन भइसक्यो, राज्य व्यवस्था धरि परिवर्तन भइसक्यो। समाजका ती सबै संरचनाहरू परिवर्तन भइसक्दा पनि त्यो परिवर्तनलाई हामीले संस्थागत गर्न सकेकै छैनौँ। फेरि पनि त्यही पुरानो शैली र ढाँचा अनुरूप बहसलाई बहिष्कार गर्ने हो भने हामी सबैजनाले लोकतन्त्र र संहिताको लाभ कसरी लिन सक्छौँ भन्नुहोस् त। बाफ्रे, यस्ता ठुला कुरा त म त बुझ्दिनँ है। इन्द्र बाबु, विदेशदेखि चुनावलाई भनेर आउनु भएको छ, अनि चुनावलाई केही त सहयोग गर्नु पर्यो नि। गर्नुपर्छ नि दिदी। निर्वाचन अधिकृतको कार्यालयमा सम्पर्क गरेर चुनावलाई केही सहयोग गर्न सकिन्छ कि भनेर सोच्दैछु। ठिक विचार गर्नुभयो। मतदाता शिक्षा कार्यक्रममा मात्रै सहयोग गर्नुभयो भने पनि गाउँका सबैका लागि हितको काम हुने थियो। तपाईँको कुराको म एकदमै सम्मान गर्छु। आयोगले सञ्चालन गर्ने मतदाता शिक्षा कार्यक्रममा तपाईँ सहयोग गर्न सक्नुहुन्छ, तर यो निर्वाचन कार्य भनेको एकदमै संवेदनशील कुरा हो। यसको लागि आयोगले केही प्राथमिक विद्यालयका शिक्षक शिक्षिकाहरूलाई मतदाता शिक्षा कार्यकर्ताको रूपमा नियुक्ति गरेर उहाँहरूलाई तालिम प्रदान गर्ने गरिन्छ र उहाँहरू गाउँ गाउँ बस्ती बस्ती गएर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नुहुन्छ। एकजना मुनाजी हुनुहुन्छ, उहाँले रेडियोमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ र उहाँहरूको गैर सरकारी संस्थाले मतदाता शिक्षा कार्यकर्तासँग सहकार्य गरेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। बरु एकपटक मुनाजीलाई भेट्नुहोस् न, उहाँसँग यस विषयमा अझ बढी जानकारी होला। अनि कहाँ भेटिनुहुन्छ त मुनाजी? तपाईँ जस्तो युवाको यस्तो त्याग र उत्साह देखेर म पनि निकै उत्साहित भएकी छु। तपाईँले यही निर्वाचनको लागि विदेशबाट आएर जुन जोस र जागर देखाउनु भएको छ, त्यसको पनि सम्मान गर्छु म। निर्वाचन अधिकृत ज्यूले भन्नुभएको कुरा ठिक हो। पर्सिदेखि चाहिँ अन्तिम चरणको मतदाता शिक्षा कार्यक्रम सञ्चालन हुँदैछ। के तपाईँ पनि त्यसमा सहभागी हुनुहुन्छ? इन्द्रजी, मैले तपाईँलाई केही सोधेँ नि। इन्द्रजी हुन्छ, म आउँछु नि पर्सि तपाईँलाई भेट्न। मलाई भेट्न होइन, तालिममा भेटौँला। हुन्छ। अहिले चाहिँ किताबहरू पढ्दै गर्नु होला। हस् त, मेरो पनि त्यहाँ कार्यक्रम बनाउने बेला भयो। अहिले म जान्छु। हस्, बाई। बाई। होइन हौ केटा, के छ त हाम्रो प्रतिद्वन्द्वीहरूको हालखबर चाहिँ? के हुनु, अब कमलमणिले मान्छेलाई विभिन्न किसिमको आश्वासन दिएर आफ्नो पक्षमा पार्न खोज्दैछ। अब कसैलाई डोजरमा जारी लाइन्छ भनेको छ, कसैलाई सहकारीमा जारी लाइन्छ भनेको छ। मेरो विचारमा चाहिँ त्यसको कुरा कसैले पत्याएको छन् जस्तो चाहिँ मलाई लाग्दैन। अब उता पार्वती सुक्खा लडेको छ, पैसा छैन, कसरी जित्छ त्यसले चुनाव? एक त पैसा छैन, अर्को कुरा नारी। सिद्धान्तले मात्र चुनाव जितिन्छ? चुनाव त हाम्रै पक्षमा होला। होइन, त्यो पार्वतीको पकड चाहिँ निकै नै बढ्दैछ हो अहिले। अब मान्छेहरूसँग छलफल गर्न थालेकी छ, मान्छेहरू पनि उसको कुरा सुन्न थालिसकेका छन्। होस पुर्याउनु पर्छ है बाबु।
अब के गर्ने त? केही उपाय त गर्नु पर्यो नि त। केही गर्नु पर्दैन। 50 जोर सिरक ठिक पारोस्, ल चुनाव जित्यो। अब 50 जोर सिरक दिँदैमा भोट चाहिँ मेरै पक्षमा हाल्छन् भने के ग्यारेन्टी छ त? पुलिस हो कि? म छिन्द्रे पो रहेछ। मेरो त मुटु नै मुखमा आयो। सातै गयो नि। तपाईँको त मुखमा आयो, यहाँ मेरो त हातैमा आइसक्यो। के भएर फेरि? मेरो छोराले मलाई हैरान गरिसक्यो। कसैले दिएको केही खान पनि हुँदैन, नगद जिन्सी लिन पनि हुँदैन, के हो भन्छ। उल्टै निर्वाचन निष्पक्ष गराउँछु भनेर बुरुक बुरुक उफ्रिएर हिँड्छ। त्यति मात्रै हो र? निर्वाचन कर्मचारी ल्याएर गाउँ गाउँमा मतदाता शिक्षा दिन्छु भन्दै हिँड्छ। हुँदैन, त्यस्तो त गर्नै दिनु हुँदैन। त्यस्तो भयो भने हामीले भोट हाल भनेको ठाउँमा तिनीहरूले भोटै हाल्दैनन्। अनि के गर्ने त? त लगा नि त्यसलाई। तैँले जन्माएको छोरो होइन, त्यति गर्न सक्दैनस्? त्यसो भनेर मात्रै भयो र? केही उपाय निकालौँ न। केही त गर्नै पर्छ हौ। आमा मेरो ज्याकेट कहाँ छ? त्यही राख्दैछु, हेर्न। आमा म कार्यक्रममा गएर आउँछु है। भात खान छिटो आइज है। ल बा म बा के भयो तपाईँलाई? अघिसम्म त ठिकै थियो त। खै मर्छु कि क्या बाबु, आज 81 ज्वरो खन्यो। छाम त यहाँ। आमा हजुर आमा के भयो भने? के भयो फेरि? हेर्नु त बाला ज्वरो आइरहेछ, पानीपट्टि ल्याउनु त। लाउन नि 81 के भयो त? यस्तै साह्रो गाह्रोमा चाहिन्छ भनेर त स्वास्थ्य चौकी बनाउने योजना बोकेर हिँडेको हाम्रो सक्षम उम्मेदवारलाई जिताउँ भनेको। मान्नुहुन्न तपाईँहरू? जसले गलत ढङ्गबाट मतदातालाई रिजाउन खोज्छ त्यसको मात्रै पक्षमा हुनुहुन्छ तपाईँहरू। मैले बोले त कहाँ मान्नुहुन्छ र? मैले बोलेको त बालुवामा पानी खाना जस्तै हो तपाईँहरूको लागि। तपाईँहरू सबैलाई मतदाता शिक्षा कार्यक्रममा स्वागत छ। सर्वप्रथम तपाईँहरूलाई मतदान कसरी गर्ने भनेर सिकाउँछौँ है त। भोट हाल्दा तपाईँहरूले रोज्नु भएको चुनाव चिन्हमा छाप लगाउनु पर्ने हुन्छ। कोठाभन्दा बाहिर छाप लगाएमा, दुईटा चिन्हको बिचमा पर्ने गरी छाप लगाएमा, स्वस्तिक छापको सट्टा औँठा छाप तथा अन्य चिन्हहरूको प्रयोग गरेमा तपाईँहरूको मत बदर हुन्छ वा मत खेर जान्छ। अनि सुन्नुहोस्, मतपत्रमा मतदान अधिकृतको सही हुन पनि आवश्यक छ। आफूले रोजेको सक्षम उम्मेदवारलाई दिएको मत खेर नफाल्न अरू कुराहरूमा पनि ध्यान पुर्याउनु पर्दछ। मतपत्रमा स्वस्तिक छाप कोठाको बिचमा लगाउनु पर्दछ। छाप लगाएको मसी अन्य ठाउँमा नलागोस् भनेर मतपत्रलाई कसरी पट्याउने त्यो देखाउँछ है त तपाईँहरूलाई। यो रह्यो नमुना मतपत्र, देख्नुभयो? हजुर, अब यसमा तपाईँहरूले यहाँ स्वस्तिक छाप लगाउँदै हुनुहुन्छ भने यसलाई यसरी पट्याउने ताकि त्यो स्वस्तिक छाप अर्को ठाउँमा नलागोस्। अनि यसरी पट्याएर अनि यसपछि तपाईँहरूले मत खसाल्न पाउनुहुन्छ। बुझ्नुभयो नि त? हाम्रो निर्वाचन हाम्रो अभियान, हाम्रो निर्वाचन हाम्रो अभियान। स्वच्छ स्वतन्त्र निष्पक्ष हाम्रो निर्वाचन, निष्पक्ष हाम्रो निर्वाचन। शान्ति विकास से सुशासन हाम्रो अभियान, सुशासन हाम्रो अभियान।
लोभ लालच डर धम्की केहीमा पर्नुहुन्न। जानी बुझी सोची सम्झी जाऊ है मतदान गर्न। आफ्नो प्रतिनिधि छान्दा विवेकले नै छानौ। एक भोट पाउने अर्थ हुन्छ राम्रो गरी जानु, राम्रो गरी जानु। हाम्रो निर्वाचन हाम्रो अभियान, हाम्रो निर्वाचन हाम्रो अभियान। मतदान गर्न आफू सिकौं अरूलाई सिकाऊ। बदर होला अमूल्य मत सधैँ होस् पुर्याऊ। निर्वाचन त उत्सव हो लोकतन्त्रको लागि। मतदान गर्न कर्तव्य हो बनौ सहभागी, बनौ सहभागी। स्वच्छ स्वतन्त्र निष्पक्ष हाम्रो निर्वाचन, निष्पक्ष हाम्रो निर्वाचन। शान्ति विकास सुशासन हाम्रो अभियान, सुशासन।